सो हेलो एभ्री वान एन्ड वेलकम ब्याक टु द च्यानल आज चाहिँ एकदम स्पेसल डे हो मेरो लागि होइन आज चाहिँ मेरो बर्थडे हो अन्त सबैजनाले अब तपाईँहरू जो जसले पनि मलाई युज गर्नुभयो फोन फेसबुक मेसेज इन्स्टाग्राम अब जे जेमा पनि तपाईँहरू सबैलाई थ्याङ्क थे। यू भेरी मच अन्त चाहिँ अब अब चाहिँ म बिजनबारी जानु आँटेको आज चाहिँ मेरो भ्याक्सिनेसन छ होइन आज चाहिँ म भ्याक्सिन लाउँदैछु अन्त चाहिँ तर अब म त्यहाँ जाँदा आउँदाखेरिको ब्लग चाहिँ म बनाउँदिनँ होला किनभने गाडीमा जान्छु एन्ड कस्तो पानी परिरहेको छ भिजोग बनाइरहेको छ अन्त चाहिँ त्यहाँदेखि त्यहाँ गएर चाहिँ म तपाईँलाई अरू अपडेटहरू के हुन्छ म त्यो दिनेछु एन्ड थ्याङ्क यू सो मच एभ्रिवान वान क्यान्ड थ्याङ्क यू सो मच सो एभ्रिवान म चाहिँ अहिले पुल बजारमा छु हो यहाँनिर एउटा गाडी बिग्रेको थियो अन्त कन्टेल गएको थियो त्यही भएर त्यो गाडीलाई तान्नुको लागि हामी आएको छु हेर्नुहोस् सो so एभ्री वान म चाहिँ अहिले बिजनबारीको हस्पिटलमा आइपुगेको छु यहाँनिर चाहिँ बिजनबारी हस्पिटलमा चाहिँ भ्याक्सिन लाउँदैछ चा। mm. अन्त भ्याक्सिन लाउनु जाँदैछु अहिले चाहिँ म र मेरो बाबा भ्याक्सिन लाउनु जाँदैछु अन्त हल्का मलाई चाहिँ डर पनि लागिरहेको छ हल्का डर लाग्दैछ नर्भसनेस पनि हुँदैछ अब सोच्दाखेरि अब कि कस्तो हुन्छ बा दुख्छ कि बा मलाई ज्वरो पो आउँछ कि बा मलाई अब के साइड इफेक्टहरू पो हुन्छ कि भन्ने हल्का जो हो हल्का एक्साइट उयो डर हुँदैछ तर एक्साइटमेन्ट पनि भइरहेको छ कि so, अब भ्याक्सिन लाउनु पाउँछ अब कता कता घुम्नु जानु पनि पाउँछ किनभने भ्याक्सिन लगाएपछि चाहिँ अब अहिले यता बाहिरतिर जानु पाउँछु सो अब चाहिँ मैले भ्याक्सिन लगाइसकेँ अनि भ्याक्सिन लगाएको चाहिँ मैले भिडियो गरिनँ अन्त अन्त भ्याक्सिन लगाइसकेर चाहिँ हामीले आधा घन्टाखेरि आधी घन्टा चाहिँ अब्जर्भेसनमा राखेको थियो कि अब केही हुन्छ कि केही साइड इफेक्टहरू केही कोही केही प्रब्लम हुन्छ कि भनेर अन्त चाहिँ आधा घन्टा चाहिँ हामी त्यहाँनिर बस्यौँ त्यहाँदेखि आधा घन्टा बस्छौँ जसले चाहिँ केही काम थिएन त्यसै खेलिरह्यो आधार कार्डसँग खेल्दैछु अहिले टाउको हल्लाउँदैछु बाबासँग बसेर बाबा र मेरो हल्का गफ हुँदैछ अन्त केही पनि साइड इफेक्ट छैन अहिलेसम्म अन्त अब कहिले आधा घन्टा सक्ने र बाहिर कुदेर जानु भइसकिसक्यो बस्दा बस्दा जस्ता सो अब चाहिँ भ्याक्सिन लगाइसकेर म चाहिँ निस्केर जाँदैछु बाबा चाहिँ जा मेरो मभन्दा अगाडि बाबाले लाउनु भएको थियो भ्याक्सिन अन्त बाबालाई चाहिँ मभन्दा एक मिनट अगाडि छोडेको थियो त्यहाँबाट अब्जर्भेसनबाट त्यो चाहिँ म चाहिँ बाबाको पछि पछि जाँदैछु बाबा चाहिँ निस्केर भयो यही हो हाम्रो बिजनबारी हस्पिटलको चाहिँ गीत बाबा र मेरो चाहिँ आज कोभिसिल्ड भ्याक्सिन अन्त चाहिँ त्यो लगाएँ ट अब त्यो भिडियो चाहिँ सुट गरिनँ त्यहाँभित्र चाहिँ किनभने अब अलिकति भिड खालको थियो अन्त त्यहाँनिर अप्ठ्यारो अप्ठ्यारो भयो अन्त चाहिँ अब्जर्भेसनमा बस्यौँ पनि आधा घन्टा अन्त केही भएको थिएन मलाई त नर्मो नर्मलै थिएँ अन्त त्यही भएर अब चाहिँ अब खाना खान जानु आँटेको Everybody knows that I'm breaking down Everybody knows I ain't faking now Everybody knows my heart's faking now Yeah she hates me now, I made mistakes but now I don't ever wanna be alone I don't really ever feel at home, on my own, in the zone That's the only way I know, feeling low Bout to blow back up, I will never let the doubt creep in So everyone, बर्थडेमा पनि अब आज अलिकति यस्तै भयो हो अब त्यस्तै कामहरू इमर्जेन्सीहरू पऱ्यो कतिवटा त्यो पछि आज भ्याक्सिन पनि थियो थाहै छ अन्त अब तपाईँहरू जो अब यति बेसी आज त आमा फेसबुक इन्स्टाग्राम वाट्सएप सबै युट्युबको कमेन्ट्सहरू धरीमा पनि तपाईँहरूले मलाई विस गर्नुभएको थियो कतिजनाले होइन अब जो जसले पनि मलाई विस गर्नुभयो अन्त सबैजनालाई चाहिँ थ्याङ्क यू फेरि पनि आज चाहिँ मैले कोभिसिल्ड लगाएँ फर्स्ट डोज अन्त अब त्यही यहाँनिर जहाँनिर चाहिँ इन्जेक्सन लगाएको छ त्यो जग्गामा मात्रै हल्का यो त्यसले गर्दा होला हल्का हात भारी भएको जस्तो मात्रै भइरहेको छ तर आज फेरि फिजिकल एक्टिभिटी पनि ओभर बेसी थियो अब त्यो तपाईँहरूले देख्यो होला आजको के के भयो भनेर होइन आज तर त्यस्तो मैले मजाले भिडियो बनाउनु चाहिँ पाइनँ किनभने म काममा बिजी थिएँ त्यो त्यो तलनिर त्यो जहाँनिर म गएको थिएँ त्यो गाडी फसेको जग्गामा त्यहाँनिर त्यो गाडीलाई हामीले तानेर निकाल्नु पऱ्यो किनभने त्यो गाडी चाहिँ बिच बाटोमै बिग्रेको थियो हो अन्त चाहिँ पुरा ट्राफिकै त्यो बाटोमा चाहिँ गाडी नखुद्ने भएको थियो गाडी चाहिँ अर्कोपट्टिबाट घुमेर जानु पर्दथ्यो अन्त चाहिँ त्यो भएर चाहिँ त्यो गाडीलाई चाहिँ जसरी पनि त्यहाँबाट निकाल्नै पर्ने थियो अन्त चाहिँ आज त्यो गर्नु पनि गएँ त्यो पछि त्यही माथि त्यहीँबाट पुलबजारमा त्यस्तो भएको थियो त्यो पछि त्यहीँ बिजनबारीमा भ्याक्सिन पनि लगाएँ मेरो र बाबाको थियो अन्त त्यस्तो भयो फेरि पानी परेको अब फेरि हामी दुई चारजना मात्रै त्यहाँनिर अन्त दुईजना दुई दुईजना भएर यताउता के के गर्दा गर्दा अब त्यो भिडियोहरू बनाउने टाइम पनि थिएन अन्त फेरि जब म भ्याक्सिन लाउनु गएँ त्यति बेला पनि अलिक भिडै थियो मान्छेहरू पुरा हुनुहुन्थ्यो अन्त भिडियो बनाउनु पनि अप्ठ्यारो अप्ठ्यारो लाग्यो त्यही त हो अब पब्लिक प्लेसमा चाहिँ अब भिडियो बनाउनु कस्तो हुन्छ हो मान्छेहरू फेरि सबैले यस्तो डरलाग्दो हेर्छ कि के नै गरेको जस्तै अन्त चाहिँ त्यही भएर त्यो भित्र चाहिँ मैले त्यस्तो भिडियो बनाउनु पाइनँ भ्याक्सिन लगाएको पनि मैले भिडियो बनाइनँ अन्त चाहिँ तर मैले भ्याक्सिन चाहिँ लगाएँ आज अन्त मलाई केही साइड इफेक्ट जस्तो केही भएको चाहिँ छैन जिउहरू पनि दुखेको छैन ज्वरो सोरो पनि आएको छैन अन्त त्यही अघि चाहिँ अलिकति अल्छिलाग्दो चाहिँ भइरहेको थिएँ तर सायद अब जिउँ अब दिनभरिको त्यो थकानले हो कि भ्याक्सिनले हो त्यो केही थाहा छैन त्यस्तो चाहिँ त्यहाँदेखि चाहिँ घर आएर टक्क एक कप कफी खाएँ त्यहाँदेखि चाहिँ अलिक म फ्रेस भइहालेँ त्यसरी चाहिँ अलिक जोस आइहाले मला मला मलाई अन्त चाहिँ अहिले चाहिँ ठिकै छु निन्द्रा पनि लागेको छैन मतलब निन्द्रा लागेको छैन भन्नाले मतलब अब सुत्छु जस्तो पनि भएको छैन थाकेको जस्तो पनि भएको छैन केही त्यस्तो केही सेन्सेसन छैन अन्त केही सिम्टम्सहरू मतलब इफेक्टहरू केही पनि भएको छैन खै त्यो फेसबुकतिर क्या त्यो मान्छेहरूको भ्याक्सिन लगाएर चुम्बक म्याग्नेटिक पावरहरू आएको थियो क्या त्यो चम्चीहरू टालेर गर्दै थियो त्यस्तो पनि छैन मैले त्यो पनि ट्राई गरेँ तर भएन अन्त त्यही हो आजको लागि चाहिँ एन्ड अब भोलिको भ्लगमा चाहिँ तपाईँहरूलाई लगेर म जाँदैछु सिलगढी त्यो भ्लग म कस्तो प्रकारले बनाउनु सक्छु त्यही त हामीलाई त फेरि वेदरले नै साथ दिँदैन थाहै छ म कहीँ बाइक लिएर निस्केँ भने त पानी त पर्ने नै हो सो थ्याङ्क यू फर वाचिङ एभ्री वान अन्त जो जसले पनि मलाई विस गर्नुभएको छ तपाईँहरूलाई फेरि पनि धेरै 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 धन्यवाद छ अनि अब यो भिडियोको लागि चाहिँ यति नै तपाईँहरूले तर मलाई एपी सपोर्ट गर्नुहुँदैछ सबैजनाले कहाँ अब कस्तो कस्तो अहिले त एपी दामी दामी कमेन्टहरू आउँदैछ मलाई एपी अब क्या कस्तो अब दामी फिल हुँदैछ तपाईँहरूको कमेन्टहरू हेरेर पनि अनि त्यही भएर अब किप सपोर्टिङ एभ्री वान अन्त जो जसले पनि सब्सक्राइब गर्नुभएको छैन छिटो भएर सब्सक्राइब गरेर बेल आइकन पनि थिदिनुहोस् अन्त लाइक सेयर होइन अन्त कमेन्ट डाउन यट्स अब तपाईँहरूलाई के लाग्दैछ कस्तो हुँदैछ यो भएन त्यो भएन जे भन्नु तपाईँहरू पनि बेचिसक्क भन्नु सक्नुहुन्छ तपाईँहरूलाई केही मन परेन तपाईँहरूले भन्नुहोस् म त्यसलाई कहिले पनि नेगेटिभली लिँदिनँ म एकदम पोजिटिभली लिन्छु त्यो कुरामा म काम गर्छु त्यसलाई इम्प्रुभ गर्छु अन्त त्यही भएर सो त्यति हो यो भिडियोको लागि चाहिँ अर्को भिडियोमा भेटौँ बाय बाय टेक केयर स्टे सेफ बाय